You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 5,583 जनामा कोरोना संक्रमण पुष्टि। सरकारले दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपियाँ कायम। पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर। अब समाचार विस्तारमा। नेपालमा थप 5,583 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,776 PCR परीक्षणका क्रममा 3,657 जना र 6,898 एन्टिजेन परीक्षणका क्रममा 1,926 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,752 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 8,267 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,71,165 जना निको भएका छन्। हाल नेपालमा 74,653 सक्रिय संक्रमित आइसोलेसन र 137 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपियाँ कायम गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले किसानका लागि दुधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपियाँ कायम गरेको जानकारी दिनुभयो। बैठकले दुधको मूल्य 56.04 रुपियाँ कायम गरेसँगै 13.17% अर्थात् 6.52 रुपियाँले दुधको मूल्य वृद्धि भएको छ। बैठकले विश्व बैंकको 18 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहायता दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ भने सफा हिमाल अभियान 2022 खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी र धरौटी बापतको दस्तुरमा छुट दिने निर्णय गरेको छ। बैठकले शिक्षक अस्पताल स्थापनाका लागि सैद्धान्तिक स्वीकृति समेत प्रदान गरेको छ। त्यस्तै बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक सिलु मानन्दरलाई नियुक्ति गरेको छ भने नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा जाजरकोटका समीर जङ शाहलाई नियुक्त गर्ने निर्णय भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यस्तै बुधबार सोनाम लोसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय पनि भएको उहाँले बताउनुभयो। विश्व बैंकबाट फिनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर करिब 18 अरब रुपियाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने। तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। 2078 साल माघ 19 गते बुधबार सोनाम लोसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने। मालपोत कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद रामपुर कोटनी तथा लिपनी मालको कार्यक्षेत्र भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने। मालपोत कार्यालय र नापी कार्यालय चितवनको कार्यक्षेत्रभित्र पर्ने साबिक हाजीपुर गाविसलाई मालपोत कार्यालय र नापी कार्यालय खैरेनीको कार्यक्षेत्रमा समावेश गर्ने। दार्चुलाको तुसारा पानीदेखि कोठाघरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति प्रदान गर्ने। नेपाल खुला विश्वविद्यालयको उपकुलपति पदमा
प्राध्यापक सिलु मानन्दर काठमाडौँलाई नियुक्त गर्ने, शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, सफा हिमाल अभियान 2022मा खटिने नेपाली सेनाका सदस्यहरू हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर र गार्बेज धरौटी बापतको रकम छुट दिने, अर्थ मन्त्रालयका सहसचिव श्री रामेश्वर दङ्गाललाई निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने, लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सो सरहको पदमा बढुवा नियुक्ति गर्ने, कच्चा दुधको न्यूनतम मूल्य रु 56 रुपियाँ 4 पैसा निर्धारण गर्ने, जाजरकोटका समीरजङ शाहलाई नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा बढीमा 4 वर्षका लागि नियुक्त गर्ने। मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दङ्गाललाई सचिवमा बढुवा गर्ने निर्णय पनि गरेको छ। नेपाल भारत जोड्ने गरी महाकाली नदीमाथि निर्माण गर्ने पुलको लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारत सरकारको अनुदानमा नेपालको दार्चुला र भारतको धारचुलालाई जोड्ने गरी महाकाली नदीमा निर्माण गर्ने पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भारतीय राजदूत विनय मोहन क्वात्रा र नेपाल सरकारका तर्फबाट मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले हस्ताक्षर गर्नुभएको हो। दार्चुला र धारचुलालाई जोड्ने पुल निर्माणसँगै नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तरखण्ड राज्यबीचको सीमा पार सम्पर्कलाई सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले नेपालको विकास आयोजनामा भारत सरकारले गरेको सहयोगको प्रशंसा गर्नुभयो। उहाँले निर्धारित समयमा नै पुल निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। हालका दिनहरूमा पनि तराई रोड, सडक सुधार तथा विकास आयोजना, सीमा पार रेल विकास आयोजनाहरू भारत सरकारको सहयोगमा सञ्चालित छन्। यसै प्रसङ्गमा गत वर्षको अक्टोबरमा जयनगर जनकपुर कुर्था रेलवे संरचनाको हस्तान्तरण समारोह यसै हलमा सम्पन्न भएको कुरा म स्मरण गर्न चाहन्छु। साथै रक्सोल काठमाडौँ रेलवे लाइनको विस्तृत सर्वेको काम पनि अगाडि बढिरहेको सुन्न पाउँदा मलाई खुसी लागेको छ। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ। अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई जति सक्दो छिटो पूरा गर्ने तर्फ लाग्नु दुवै देशका सम्बन्ध अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ कयौं वर्ष भइसकेको थियो महाकाली पुलको अधुरापन, नेपाल भारत दुईटाको आगमन जुन ठप्प थियो। मलाई लाग्छ यो हस्ताक्षर भएपछि यदि द्रुत गतिमा काम भयो भने मलाई लाग्छ दुईटा देशको अझ सम्बन्ध पनि प्रगाढ हुनेछ। यातायात, व्यापार, हाम्रो जुन धर्म संस्कृति सबै कुरा छ यसलाई एउटा टेवा पुग्याउँछ भन्ने जस्तो मलाई लाग्छ। त्यसै कारणले यो कार्यक्रममा विगत केही दिन केही महिनादेखि महामहिमजीको पनि एकदम छिटो भइदिए भए दुईटा देशको एउटा आगमन सुचारू रूपमा हुन्थ्यो भनेर यो हुँदाखेरि मलाई आज धेरै खुसी लागेको छ। हाम्रो पीएम प्रधानमन्त्रीजी भारत जाँदाखेरि यो हुने कार्यक्रम थियो। संयोगवश केही कारणले त्यो चाहिँ प्रोग्राम कोभिडको कारण हुन सकिएन।
तर आज धेरै खुसी लागेको छ यो हस्ताक्षर गरेपछि यो काम हाम्रो सुचारू हुन्छ र फेरि सबै सम्पूर्ण साथीलाई आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै भारतीय राजदूत विनय मोहन क्वात्राले दुई देशका जनताबीच वाणिज्य, सांस्कृतिक तथा जनता बीचको सम्बन्धलाई सुव्यवस्थित बनाउन दुई देशका सरकारले प्राथमिकताका साथ अघि सारेको सीमा पार कनेक्टिभिटी अनुरूप रहेको बताउनुभयो। A new foundation for economic prosperity in those areas which are connected through this bridge. We would not have been able to achieve today's milestone without extensive and deep cooperation of the Honorable Secretary of MOPET and other senior officials under the very constructive and valuable leadership of the Honorable Minister. I would like to thank everybody from my embassy also who has been right from the start closely involved in conceptualizing the MOU and in expediting the completion of the process that has led to today's signing. We look forward to closely working with our colleagues in MOPET so that the bridge can be constructed within the prescribed timelines, so that the people of the two regions of Uttarakhand and Sudur Paschim on Nepal side can harness and harvest the economic, social and the cultural benefits that are inherent in the construction. मन्त्रालयका अनुसार अहिले विस्तृत आयोजना प्रतिवेदन निर्माणको चरणमा छ। डीपीआर तयार पारेको करिब 3 वर्षमा पुल निर्माण सक्ने योजना छ। पुल बनाउन 40 देखि 42 करोड रुपियाँ लाग्ने अनुमान छ। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले सरकारले संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार आफ्नो निर्वाचन क्षेत्रमा कोरोना विरुद्धको खोप अभियानको निरीक्षणका क्रममा नेता सिंहले निर्वाचन आयोगले संविधान र कानून बमोजिम स्थानीय तहको निर्वाचनको मिति प्रस्ताव गरिसकेकाले सरकारले आवश्यक प्रक्रिया पुर्याएर निर्वाचनको मिति तय गर्नुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान सत्ता गठबन्धन र सरकार नै संविधान र लोकतन्त्रको रक्षा गर्ने सन्दर्भमा निर्माण भएकाले यो सरकारले संविधान मिच्न नमिल्ने तर्क गर्नुभयो। तत्कालीन कम्युनिस्ट सरकारले म्यान्डेट बमोजिम कार्य गर्न नसकेको र संविधानलाई भङ्ग गर्ने प्रयास गरेकाले संविधानको रक्षा गर्न गठबन्धन सरकार बनेको उहाँको भनाइ छ। अब अहिले चाहिँ यो चाहिँ जुन स्थानीय निर्वाचनको यो चाहिँ जो भनौँ न अब चाहिँ यो चाहिँ निर्वाचन आयोगले अब चाहिँ भनौँ न क्याबिनेटसँग चाहिँ जुन सिफारिस सुझाव चाहिँ दिएको छ, एडभाइस दिएको छ, त्यसलाई चाहिँ अब चाहिँ क्याबिनेटले चाहिँ खास गरेर यो चाहिँ संविधान यो अहिलेको यो गठबन्धन सरकार गठन भएको कसरी त भन्दाखेरि यो चाहिँ निर्वाचनबाट झन्डै 2/3 बहुमत प्राप्त गरेको यो ओली सरकारको यो चाहिँ कम्युनिस्ट सरकारले चाहिँ म्यान्डेट बमोजिम र संविधान को भावना र मर्म विपरीत कार्य गरेको र पार्लियामेन्टलाई चाहिँ दुई पटक चाहिँ संसदलाई चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि संविधानलाई यो ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा चाहिँ ल्याउनको लागि र त्यही अनुसार काम गर्नको लागि यो गठबन्धन सरकार चाहिँ बनेको छ। र यो गठबन्धन सरकारको मुख्य काम भनेको संविधानलाई यो चाहिँ के छ भन्दाखेरि जुन भावना र मर्म अनुरूप आफ्नो कामहरू चाहिँ अगाडि बढाउनु पर्ने र चाहिँ जुन 5 वर्षमा चाहिँ स्थानीय निर्वाचन हुन्छ भने चाहिँ संविधानले चाहिँ किटान गरेको छ। संविधानको भावना र चाहिँ जुन हाम्रो चाहिँ ऐनहरू छन्, स्थानीय निर्वाचन ऐनहरू, त्यसको चाहिँ इन लेटर एन्ड स्पिरिट त्यसलाई चाहिँ लागू गर्नुको लागि चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि कार्यक्रमहरूमा चाहिँ बोलिसकेको छु र यसलाई चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ ध्यान पुर्याएर संविधानको मूल भावना र मर्मलाई यसमा चाहिँ के छ भन्दाखेरि तलमाथि
नहुने गरिकन चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ र गर्नु पनि पर्छ भन्ने लाग्छ। यस्तै मङ्गलबार नै बागमती करिडोरका बारेमा जानकारी लिँदै नेता सिंहले बागमती नदी किनारमा स्थानीयको प्रयासमा निर्माण भएका पार्कलाई एकीकृत बागमती योजनाले मास्न नहुने बताउनुभयो। सभ्यता यो चाहिँ जुन अधिकार सम्पन्न चाहिँ जुन समिति छ त्यो समितिले चाहिँ अब यो चाहिँ जुन पार्क निर्माण गर्ने क्रममा एक त उहाँहरूले चाहिँ धेरै ढिलासुस्ती चाहिँ गरिराख्नु भएको छ है यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनमा र अहिले आएर चाहिँ हालसाल यो चाहिँ 2-3 दिन भयो उहाँहरूले चाहिँ कसैसँग चाहिँ सरोकारवालाहरूसँग पनि परामर्श नगरिकन उहाँहरूले चाहिँ जुन यो चिनो लगाउनेदेखि लिएर र भल्काउने भन्ने चाहिँ जुन पछि आएर चाहिँ यो हाम्रो भनाइ के हो भन्दाखेरि जे गर्नु छ त्यसमा चाहिँ के छ भन्दाखेरि सम्बन्धित सरोकारवाला चाहिँ सङ्घ संस्थाहरू सबैले चाहिँ प्रतिनिधिहरूले बोलाएर छलफल गरेर हैन के गर्न लागेको हो कसरी गर्न लागेको हो यो सबै चाहिँ गर्नुको लागि यो गरेर चाहिँ सरोकारवालाहरूलाई चाहिँ राखेर चित्त बुझाएर चाहिँ गर्ने काममा कसैले चाहिँ थाहै नदिने वडा अब चाहिँ भनौँ न हाम्रो चाहिँ स्थानीय सरकार छ। स्थानीय सरकार भनेपछि त वडा समिति छ, वडा अध्यक्षहरू छन्, सदस्यहरू छन्। वडालाई पनि थाहा नदिकन एकलौटी किसिमले चाहिँ गुपचुप तवरले चाहिँ गर्दाखेरि यो चाहिँ भनौँ न स्थानीय बासिन्दामा चाहिँ शङ्का चाहिँ उत्पन्न भयो। किन भन्दाखेरि यो चाहिँ जुन बागमती सभ्यताले चाहिँ गर्नुपर्ने काम समयमा नगरेको कारणले गर्दाखेरि समुदायहरूको चाहिँ सहभागितामा त्यसमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि संसद विकास कोषदेखि लिएर सबैको हामीले चाहिँ त्यसमा चाहिँ संलग्न गराएर निर्माण गरेको चाहिँ पार्कलाई यो एकैचोटि चाहिँ केही खबरै नगरिकन बनेको ठाउँमा चाहिँ आफूले बनाउने समयमा चाहिँ केही नगर्ने जनतालाई चाहिँ केही यो चाहिँ के छ भन्दाखेरि सरोकारवालाहरूलाई कसैले केही सूचना नदिने र गुपचुप तवरले चाहिँ गर्नु भएन। जे गर्नुपर्छ ठिक छ योजना छ भने योजना ल्याउनु पर्यो अगाडि र त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरू जसको चाहिँ इनिसिएसनमा अग्रसरतामा यो चाहिँ जुन पार्कहरू चाहिँ निर्माण भएको छ र त्यत्रो लगानी भएको छ त्यत्रो चाहिँ समय चाहिँ त्यसमा चाहिँ भएको छ र यो चाहिँ जुन धार्मिक सङ्घ संस्थाहरूको यो चाहिँ जुन भनौँ न त्यसमा चाहिँ क्यारेक्टर बिल्डिङदेखि लिएर जुन आचरणमा चाहिँ सुधार ल्याउने चरित्रमा चाहिँ राम्रो गर्नुको लागि जुन भजन गर्ने ठाउँ यस्तो थलोलाई चाहिँ के हो भन्दाखेरि ठिक छ बागमती सभ्यता यो चाहिँ जुन समिति छ त्यो समितिले आफ्नो योजना अगाडि बढाउने हो भने सबैले कन्भिन्स गरेर चाहिँ गर्नु पर्यो भन्ने कुरा हो। उहाँले बागमती किनारमा रहेका पार्क बगैँचा निर्माण गरिरहेका सङ्घ संस्था र स्थानीयहरूसँग छलफल पनि गर्नुभएको थियो। साँखु साली नदी स्थित माधव नारायण व्रतका व्रतालुले तीर्थयात्राका क्रममा आर्यघाटमा स्नान गरी पशुपतिनाथ मूल मन्दिरमा पूजा आराधना एवं दर्शन गरेका छन्। पशुपतिनाथ मूल मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि व्रतालुले सोमबार साँझ पशुपति क्षेत्रमा आएर बास बसेका थिए। व्रतका व्रतालुले मंगलबार बिहान स्नान गरी पशुपतिनाथको दर्शन गरेका छन्। पशुपतिनाथको दर्शनपछि व्रतालुले तारमेश्वरमा पुगी अर्घदान गरेका छन्। तारमेश्वरमा अर्घदानपछि व्रतालु पैदल हिँडेर चलमपाक भनिने सानो गौचरणमा आएर भोजन गर्ने परम्परा छ। भोजनपछि व्रतालुले सिंहदरबार हुँदै दक्षिणकाली नगरपालिकाको शेष नारायणमा गएर बास बस्छन्। माघ कृष्ण चतुर्दशीदेखि नै माधव नारायणका व्रतालुले तीर्थयात्रा गर्छन्। कोरोनाको तेस्रो लहर फैलिरहेकाले स्वास्थ्य मापदण्ड पूरा गरेर माधव नारायणको व्रत विधि पूरा गरिएको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। पौष शुल्क पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुल्क पूर्णिमासम्म चल्छ। व्रतमा यस वर्ष 106 जना महिला र 19 पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यसबेलादेखि नै माधव नारायण र श्री स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ।
नेकपा एमालेको भातृ संगठन युवा संघले नेपालले कोरोना विरुद्धको 24 लाख खोप हिनामिना भएको भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता गरेको छ। कोरोना विरुद्धको खोपमा भएको भ्रष्टाचारमा संलग्न भएको भन्दै स्वास्थ्य मन्त्री विरोध खतिवडा र अन्य व्यक्ति उप छानबिन गरी कारबाही गर्न युवा संघले अख्तियारमा निवेदन दर्ता गरेको हो। खतिवडा मन्त्री नियुक्त भएपछि 24 लाख डोज खोप हिनामिना गरी राज्यको 2 अर्ब 40 करोड रुपियाँ भ्रष्टाचार भएको भन्दै अनुसन्धान गरी कारबाही गर्न निवेदन दर्ता गरिएको युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभयो। खोप हिनामिना कार्यमा संलग्न मन्त्री खतिवडा र अन्य व्यक्तिमाथि छानबिन गरी भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही गर्न माग गरिएको उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री विरोध खतिवडा लगायतका व्यक्ति उप मुद्दा दर्ता गराएर आएका छौँ। हाम्रो मुद्दा दर्ता भइसकेको छ। अहिले सिङ्गो देश र आम नेपाली जनताहरू कोभिडको महामारीबाट ग्रसित भइरहेको अवस्था छ र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र यो सरकारको पनि एउटा मुख्य जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराएको छ। सरकारका जिम्मेवार व्यक्तिहरू स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक्नु भएको छ र आम जनताको 3 करोड नेपाली जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र त्यसको जिम्मा लिएको स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। त्यसले गर्दा यो कहीँ स्टोरेजको लिकेजबाट अथवा अन्य डाटाबेस सङ्कलन नभएको भन्ने कुतर्कहरू दिँदै यो प्रकरणको ढाकछोप गर्न खोजेको देखिन्छ। तर एक किसिमले यसलाई अध्ययन गर्ने हो भने 24 लाख डोज खोप भनेको यसको मूल्य लगभग 2 अर्ब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अर्ब 50 करोड रुपियाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। यो गरिरहँदा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी नियमावली 2048 को दफा 3 र त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 7 र 17, 3, 8 र 17 मा व्यवस्था गरिएको कानुनी प्रावधानका आधारमा दोषी उप कडा कारबाही गर्नका निम्ति आज हामीले यहाँ उजुरी दर्ता गरेका छौँ। यो विषयलाई अहिले विषयान्तर गर्न खोजिँदैछ, आलटाल गर्न खोजिँदैछ। हिजो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भइरहँदा तथ्यहीन अनेक किसिमका राजनीतिक आग्रह र पूर्वाग्रहको हिसाबले कहिले ओम्नी प्रकरण लगायत अनेक विषयमा ठुलो इस्यु बनाइयो। मिडियाका साथीहरूलाई सबै स्मरण छ। त्यति बेला सिङ्गो संसार नै यो कोभिडको तयारीको अवस्थामा थिएन। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाले पनि त्यहाँ माग भए अनुसारको भेन्टिलेटर सप्लाई गर्न सकिरहेको अवस्था थिएन। तर हाम्रो देशमा त्यति तत्कालीन सरकारले खरिद प्रक्रियालाई तीव्रता दिँदै जनताको स्वास्थ्यको ग्यारेन्टी गर्नको निम्ति धेरै प्रक्रियाहरू अगाडि बढाइरहेको थियो। तर अहिले सत्तामा रहेका नेताहरू, मन्त्री र सांसदहरूले त्यति बेला ठुलो स्वरमा आवाज निकाल्ने गर्थे। भेन्टिलेटर खोइ, आइसियु बेड खोइ भन्ने आवाज निकालिरहँदा आज नेपाली जनताले पैसा तिरेर सिटामोल जस्तो आधारभूत औषधि पनि किन्न पाइरहेका छैनन्। आज स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराइरहेको छ। यो विषय मिडियाले जति रूपमा यसलाई बाहिर उजागर गर्नुपर्ने थियो त्यति नभएको महसुस हामीले पनि गरिरहेका छौँ। आज यो संक्षिप्त भेटघाट मार्फतबाट हामी मिडियाकर्मी साथीहरूलाई पनि यो 24 लाख डोज खोप लगायतका अन्य धेरै विकृतिहरू जुन यो सरकारको पालामा भइरहेको छन् यसलाई उजागर गरी आम सञ्चार माध्यमबाट जनमानसमा पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। युवा संघले कोरोना महामारीबाट जोगाउनका लागि केपी ओली नेतृत्वको सरकारले निशुल्क खोप अभियान सञ्चालन गरे पनि वर्तमान सरकारले भने खोपको चरम दुरुपयोग गरेको आरोप लगाइएको छ। ललितपुर महानगरपालिकाले सूचना केन्द्र सञ्चालनमा ल्याएको छ। महानगरपालिकाको नगर प्रहरी बलले महानगरमा सूचना केन्द्र सञ्चालनमा ल्याएको हो। सूचना केन्द्रको नगर प्रमुख चिरी बाबु महर्जनले उद्घाटन गर्नुभयो। सूचना केन्द्र महानगरभित्रका 7 स्थानमा समेत स्थापना गरिने बताइएको छ। महानगरभित्रका सबै चासो, गुनासो र समस्याका विषयमा जानकारी लिन र दिन सूचना केन्द्रको स्थापना गरिएको नगर प्रमुख चिरी बाबु महर्जनले जानकारी दिनुभयो। महानगरले प्रदान गर्ने सेवा सुविधा, राजस्व र
नगरभित्रका सबै जानकारीबारे महानगरसम्म पुग्न नसक्ने नगरवासी र पर्यटकलाई सहज होस् भनेर सूचना केन्द्रको शुभारम्भ गरिएको उहाँले बताउनुभयो। स्मार्ट सिटी बनाउने सन्दर्भमा स्मार्ट सिटीका अवयवहरू धेरै छन्, कम्पोनेन्टहरू धेरै छन्। ती सबै कम्पोनेन्ट एकैचोटि गर्छु भन्दाखेरि त्यो चाहिँ हावादारी कुरा हुन्छ। तसर्थ हामी वान एट ए टाइम एकचोटिमा एउटा काम हामी सफलीभूत तवरले चाहिँ गर्दै जाने भन्ने हाम्रो जुन निष्कर्ष छ, सोही निष्कर्ष बमोजिम चाहिँ आज एउटा सानोभन्दा सानो हेर्दाखेरि त चिटिक्क परेको छ, तर त्यसको चाहिँ जुन यसले स्पेस अकुपाई गरेको आदि इत्यादि हेर्दाखेरि त्यति ठुलो काम त होइन यो। तरै पनि यो चाहिँ एकदमै मिनिङफुल छ, एकदमै महत्त्वपूर्ण छ। उदाहरणको निमित्त संसारको कुनै पनि सहरमा जाँदाखेरि त्यहाँ जान साथै एउटा चाहिँ ठुलो आई लेखेको अर्थात् इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ यस्तो किसिमको मतलब एक किसिमको सूचना केन्द्र राखिएको हुन्छ। महानगरभित्र भएका विकास निर्माणका कामको प्रगति, महानगरपालिकाको वडापत्र, महानगरपालिकाले दिने सेवा सुविधा र महानगरभित्रका सबै जानकारी सूचना केन्द्रले दिने महानगरले जानकारी दिएको छ। निरन्तर 4 दिन घटेको सुनको मूल्य बढेको छ। सुन तोलामा 100 रुपियाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार छापला सुन प्रति तोला 91,900 रुपियाँमा कारोबार भइरहेको छ। यस दिन तेजाबी सुन प्रति तोला 91,400 रुपियाँ पुगेको छ। चाँदीको भाव स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,240 रुपियाँ कायम भएको छ। नेप्से सूचकसँगै कारोबार रकम पनि बढेको छ। यस दिन नेप्से सूचक 19 अङ्कले बढ्दा 6.5 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। अघिल्लो दिन 13.5 अङ्कले घटेको नेप्से यस दिन 19.29 अङ्कले बढेर 2891.34 बिन्दुमा पुगेको छ। यस दिन कारोबार रकम पनि बढेको छ। यस दिन 6 अर्ब 57,48,42,418 रुपियाँ बराबरको 1,21,67,605 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 5,583 जनामा कोरोना संक्रमण पुष्टि। सरकारले दूधको समर्थन मूल्य प्रति लिटर 56.04 रुपियाँ कायम। पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.